स्वागत छ सदाजी। आज पनि हामी यो दोस्रो श्रृङ्खला लिएर रेडियो झरना एफएम 88 मेगा हजको वायु तरङ्गमा यति बेला तपाईँहरूसँग प्रत्यक्ष छौँ। हामी भोराईमा रहेको यो चिया घरबाट कार्यक्रम अफ इयर नेपाली रेडियो जगतको इतिहासमा यो एउटा पृथक कार्यक्रमको प्रस्तुति हामीले दिने प्रयासमा थियौँ। योभन्दा अगाडि पहिलो श्रृङ्खला हामीले यहीँबाट सुरुवात गरेका थियौँ र आज हामी फेरि दोस्रो श्रृङ्खलामा फेरि आइसकेका छौँ। हामी भन्दै आएका छौँ बार बार, हामी भनिरहेका छौँ र हामी दाबी पनि गरिरहेका छौँ कि यो नेपाली रेडियो जगतको पक्ष चाहिँ हामी आफ्नो आवाजलाई हामी पठाइरहेका छौँ हामीले, र त्यो सँगसँगै तपाईँ हामीलाई यति बेला चाहिँ युट्युब च्यानलमा पनि हामीलाई हेर्न सक्नुहुन्छ, त्यो सँगसँगै फेसबुक लाइभमा पनि तपाईँ हामीलाई हेर्न सकिराख्नु भएको छ, र विश्वको जुनसुकै कुनाबाट पनि यति बेला तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यो हो रेडियो हिमाल पहाड तराईको एउटी आवाज, रेडियो झरना 88 मेगाहर्जको एक पृथक कार्यक्रम। विविध कार्यक्रमहरूको भिडमा एउटा फरक कार्यक्रम हो भने आवाजहरूको भिडमा एउटा यो फरक आवाज र फरक कार्यक्रम र फरक स्क्रिप्ट लिएर हामी सदाजी आज पनि आइसकेका छौँ। र हामी यो बसाइमा चिया साथी र गफ चियाघरमा आज हामी विशिष्ट मड्का चिया सँगसँगै हामी एउटा सुगम सङ्गीतलाई फ्युजन गराउने प्रयासमा हामी लागिरहेका छौँ। र आजको यो बसाइलाई हामी सङ्गीतमय बनाउनेछौँ। आजको यो बिहानीमा, शनिबारको यो बिहानीमा तपाईँ यति बेला हामीलाई आफ्नो जुनसुकै जुन माध्यमबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामी तपाईँसँग जोडिएका छौँ र तपाईँलाई हामी आजको यो बसाइले एउटा भरपूर साङ्गीतिक मनोरञ्जन दिने एउटा प्रयासमा पनि हामी लागिरहेका छौँ। र आज यो साङ्गीतिक माहौल तताउनको लागि, यो शनिबारको बिहानीलाई साङ्गीतिक बनाउनको लागि निकै लामो समयदेखि पत्रकारिता पेसामा चाहिँ जोडिनु भयो, त्यो सँगसँगै उहाँ गीत सङ्गीतको क्षेत्रमा जोडिनु भयो, एक पत्रकार अनि गायक देवेन्द्र बस्नेत हुनुहुन्छ। यो तपाईँहरूको लागि त्यति परिचित नौलो नाम पनि होइन, यो चिर परिचित चाहिँ नाम हो। यो विभिन्न तपाईँ महोत्सवका स्टेजहरूमा पाउनुहुन्छ, त्यसै गरी विभिन्न सञ्चार माध्यमहरूसँग पनि उहाँसँग तपाईँ जोडिसक्नु भएको छ, र आज देवेन्द्रसँग चाहिँ आज हामी छौँ। र देवेन्द्रसँगको यो बसाई तपाईँले यति बेला हामीलाई चाहिँ यो चियाघरमा चाहिँ पाइराख्नु भएको छ। चिया साथी र गफमा आज हामी जोडिरहेका छौँ गीत सङ्गीतलाई, र अबको कार्यक्रमको हामी सुरुवात गर्न चाहन्छौँ। देवेन्द्रजी कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ, नमस्ते। र मलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोता सबैलाई पनि नमस्कार। दिनचर्याहरू कसरी बितिरहेका छन्? चिया घरमा हुने, मटका चिया खाने, सोरबन हुने, बिहान बिहान चाहिँ, र सँगसँगै अब यहाँले अघि पनि भनिसक्नुभयो पत्रकारिता पेसा माध्यम भने चाहिँ अब एउटा रेडियो स्वर्गद्वारी अनि सँगसँगै नागरिक दुईवटा मिडिया हेर्नुपर्ने भएको हुनाले पनि बिहानदेखि हुन त भन्छ नि पत्रकारहरूको चाहिँ ड्युटी फिक्स ड्युटी हुँदैन, जति बेला पनि ड्युटी नै हुन्छ पत्रकार, अफ ड्युटी हुँदैन होइन। अहिले हाम्रो काम ड्युटी होइन, यसर्थ पनि अब भन्न दिनचर्या भनेको म्याक्सिमम् पत्रकारिता क्षेत्रमै कसरी समाचार बनाउने, के समाचार बनाउने, के लेख्ने होइन, त्यही नै हो। के हो पत्रकारिता एकातिर, अर्कोतिर सङ्गीत, गीत सङ्गीतसँग पनि तपाईँ जोडिराख्नु भएको छ होइन। हजुर, आज हामी बढी पत्रकारिताका भन्दा पनि बढी चाहिँ आज हामी गीत सङ्गीतका कुरा चाहिँ तपाईँसँग चाहिँ हामी गर्नेछौँ होइन। तर यो पत्रकारिता यद्यपि आफैमा एउटा हतारको साहित्य पनि हो, तर गीत पनि एउटा साहित्यको एउटा विधा चाहिँ हो, त यो दुईवटालाई सँगसँगै तपाईँ चाहिँ लगिरहँदाखेरि चाहिँ यसको चाहिँ एउटा सन्तुलन कसरी, खास खास भन्ने हो भने त यो दुइटैलाई मैले सँगसँगै बराबरी एउटै रेसियोमा चाहिँ अगाडि, एउटै भन्नु न एउटै स्पिडमा चाहिँ मैले अगाडि लग्न सकिरहेको अवस्था चाहिँ होइन। अब कम्पेयरै गर्ने हो भने पनि पत्रकारिता भन्दा मेरो गीत सङ्गीतको यात्रा जुन छ नि त्यो अलिकति ब्याक छ दाइ मैले, किनकि यहाँले भनिहाल्नुभयो जस्तो समयको कुराहरू हुन्छ होइन। म 24 आवर भन्नु न, अघि मैले भने जस्तै पत्रकारहरूको चाहिँ फिक्स ड्युटी हुँदैन, हामी जति भयो भने अन ड्युटीमै हुन्छ, हामी अन ड्युटीमै हुन्छौँ होइन। त्यसर्थ पनि मैले बढी मेहनत, बढी लगाव, बढी परिश्रम होइन, बढी सक्रियतामा पत्रकारिता क्षेत्रमा हुने भएको हुनाले पनि गीत सङ्गीतको क्षेत्रमा चाहिँ मैले सँगसँगै त्यही गतिमा चाहिँ गीत सङ्गीतको क्षेत्रलाई लान्छु भनेर मैले चाहेर पनि मैले हुँदैन, सम्भव हुँदैन। यसर्थ हो अब गीत सङ्गीतको क्षेत्रलाई पनि बिस्तारै चाहिँ मेरो सौखको विषय पनि भएको हुनाले यसलाई पनि सुस्त सुस्त गति दिन्छु भन्ने त्यो गतिबाट चाहिँ हटिसकेका चाहिँ होइन, तर पत्रकारिता सँगसँगै एउटै स्पिडमा चाहिँ गएको चाहिँ। यद्यपि अलिक गीत सङ्गीतको तपाईँको यात्राको सन्दर्भमा चाहिँ हामी कुराकानी गरिदिन्छौँ, हामी त्यहाँनिर चाहिँ अलिकति इतिहासतर्फ हामी फर्किन्छौँ, तपाईँको विगततर्फ चाहिँ हामी फर्किन्छौँ होइन। यो पत्रकारितामा आउने तपाईँको एउटा जुन यात्रा सुरुवात भयो र गीत सङ्गीतको यात्रा एउटा सुरुवात चाहिँ गर्नुभयो,
यहाँनिर के जोडिन्थ्यो, रहर जोडिन्थ्यो? खास अब यस्तो भन्दा अब यो यो गीत सङ्गीतको क्षेत्र पनि मेरो पत्रकारिता क्षेत्रबाटै जोडेर आएको होइन. म बाँकेको मान्छे दाङमा आएँ, पढाइ सँगसँगै म पत्रकारिता फिल्डमा जमेँ. त्यो पनि मेरो चाहिँ कस्तो भइदियो भने मेरो पत्रकारिताको सुरुवात चाहिँ रेडियोबाट भयो होइन. पत्रकारिताको सुरुवात चाहिँ रेडियोबाट भयो. रेडियोमा हुन्छ नि, म सुरुमा चाहिँ म्युजिकल प्रोग्राममा बाट इन्ट्री भएँ होइन. साङ्गीतिक कार्यक्रमबाट चाहिँ म इन्ट्री भइसके पछाडि गीत सङ्गीत बजाउनु पर्ने होइन. सानैदेखि अब गीत सङ्गीत, फेरि अब घरमा मेरो बुवा पनि गाए होइन, बुवा कृष्णसँगै, उहाँले पनि भन्नु न त्यो बेलामा मैले एसएलसी दिने बेलामा चाहिँ घरमा बुवाले हार्मोनियम बजाउँदाखेरि नि हार्मोनियम भनेको के हो भन्ने लाग्थ्यो कि मलाई चाहिँ होइन. भनेको त्यो पारिवारिक त्यो एउटा म्युजिकल वातावरण पनि भयो. सँगसँगै म यहाँ आइसके पछाडि म रेडियो लाइनमा जोडिसके पछाडि यहाँ पनि अब साङ्गीतिक कार्यक्रमहरू चलाउँदाखेरि र स्वर्गद्वारी एफएममै धुरन्धर धुरन्धर गायकहरू पनि फेरि कार्यक्रम सञ्चालकको रूपमा हुनुभयो, पत्रकारिता क्षेत्रमा लागेको. अनि त्यो सङ्गत र यसरी हेर्दाखेरि रेडियो स्वर्गद्वारीबाट मैले गीत सङ्गीतको यात्राको औपचारिक थालनी त्यहीँबाट हो, त्यो अझ बढी इन्ट्रेस्ट चाहिँ त्यहाँबाट जाग्यो भन्ने चाहिँ मलाई लाग्छ. त्यसरी पत्रकारिता क्षेत्रसँगै गीत सङ्गीतको यात्रालाई मैले जोडेँ भन्न म गर्वका छ. है, हामी त्यो विषयमा अहिले फेरि हामी कुराकानी गरि नै छौँ होइन. यति बेला यो माहौललाई चाहिँ हामी एउटा सङ्गीतमै चाहिँ बनाउन चाहन्छौँ होइन. र यति बेला तपाईँबाट चाहिँ एउटा गीत जसले चाहिँ हामीलाई श्रोताहरू जसले हामीलाई सुनिराख्नु भएको छ, दर्शकहरू हामी सँगै हुनुहुन्छ र जसले हामीलाई चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरूको लागि चाहिँ एउटा गीत चाहिँ हामी यति बेला चाहिँ पस्कन चाहन्छौँ. ठिक छ, मैले मेरो गीत केही बेर पछाडि गाउनेछु. तर अहिले चाहिँ यो नेपालको समसामयिक सन्दर्भ, जस्तो अहिले सीमा मिचिएको भारतले चाहिँ आफ्नो एउटा सीमा चाहिँ निर्माण गरे, त्यसलाई जोडेर चाहिँ एउटा स्वदेश गीत, बिहानको समय पनि छ होइन. माया प्रेम भन्दा पनि स्वदेश गीतहरू बढी सुन्नुपर्छ होइन. माया प्रेम त हुन त अब बिहान साँझ दिउँसो भन्ने कुरा त भएन, तै पनि हामीले चाहिँ म चाहिँ स्वदेश गीतबाटै सुरु गर्छु है. नेपाली रहौला कहाँ नेपाली न रहे, नेपाली न रहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय न रहे, हिमालय न रहे, नेपाली हामी रहौला कहाँ नेपाली न रहे, नेपाली न रहे, तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको माटो र पानी पहिलो धन धरतीका छोराको एकबाट हेरौला संसार सम्झालै नरहे, सम्झालै नरहे, नेपाली रहौला कहाँ नेपाली नरहे, नेपाली नरहे. बडो एउटा यो समय सान्दर्भिक पनि हो यति बेला होइन. जस्तो कि यो अहिले देशको स्थिति हेर्ने हो भने भारतले चाहिँ यो गीत चाहिँ मैले फर्स्ट टाइम गीत गाएको त यो आजको यो परिस्थिति यो सन्दर्भ पनि मिल्छ. कविवर एउटा राष्ट्रकवि माधव घिमिरेको चाहिँ यो शब्द चाहिँ थियो, सम्भव त्यसमा नातिकाजीले चाहिँ सुरु गर्नु भएको छ यसमा होइन. यो साहित्य हामी भन्छौँ, गीत सङ्गीत भन्छौँ होइन, यसले पनि एउटा चाहिँ देशका समस्याहरू चाहिँ एउटा सम्बोधन गर्नुपर्दो रहेछ होइन. यस्तो हुँदा अहिलेकै यो जस्तो अहिले मैले यो गीत गाएँ होइन, अहिले जस्तो काला पानी होइन,
लेकुलेक होइन लिम्पियाधुरा, यो यसलाई, यो नेपालको भूमिलाई चाहिँ भारतले आफ्नो नक्सामा समावेश गरिसके पछाडि अहिले थुप्रै कलाकारहरूले चाहिँ यो सम्बन्धी गीत सार्वजनिक गरिसक्नु भयो होइन। भनेको गीत सङ्गीतलाई एउटा मनोरञ्जनको साधन भनौँ, साहित्य भने यसमा साहित्य भने साहित्य गीत सङ्गीत कला र गीत सङ्गीत साहित्य भनेको एउटा मनोरञ्जनको पाठ सुन्दाखेरि एकछिनलाई मात्रै आनन्द लिन्छु भन्ने विषय मात्रै होइन रहेछ होइन। देशको समसामयिक सन्दर्भलाई, देशको सार्वभौमिकतालाई जोगाइराख्न पनि गीत सङ्गीतको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यी यस्ता यावत विभिन्न जस्तो हुन त अब त्यो विषय अहिले यहाँ कोट्याउँदा के को के हुन्छ होइन, कतिको सान्दर्भिक हुन्छ, जस्तो पशुपति शर्माले गरेको गीत बाटै अब चाहिँ प्रभाव पर्छ है, नराम्रो प्रभाव पर्छ भनेर त्यो गीतलाई ब्यान गरियो, उदाहरण त्यो भने त गीत सङ्गीतको भूमिका पनि मनोरञ्जनको एउटा साधन मात्रै नभएर नेपालको अस्तित्व जोगाउने एउटा अस्त्रको रूपमा पनि अहिले चाहिँ विकास भइरहेछ, यो चाहिँ राम्रो पक्ष एउटा। आखिरी त्यो गीतले भनिरहेका कुराहरू यति बेला चाहिँ होइन लागू पनि भइराखेको छ, हामी देखिरहेछौँ होइन, यद्यपि यो बारेमा चाहिँ एउटा राज्यको एउटा आधिकारिक धारणा पनि होला यो यो तर अहिलेको सन्दर्भमा हेर्ने हो भने अब यसमा एउटा कूटनैतिक एउटा पहल चाहिँ राज्यले चाल्न त जरुरी छँदैछ होइन। र यो तपाईँ हामी सबैको चाहिँ एउटा यो 3 करोड नेपालीको चाहिँ एउटा चिन्ताको विषय हो र यसमा चाहिँ एउटा चिन्तन गर्न पनि जरुरी हो र यही विषयलाई चाहिँ मैले अब यो अब सम्भवतः सर्वदलीय बैठक बसेर पनि यो विषयलाई चाहिँ एक रूपबाट सम्पूर्ण नेपालीहरू एक भएर होइन आवाज सार्वजनिक गर्ने एक हुने सबै दलहरू भन्ने खालको सरकारबाट त्यो पहल कदम पनि भएको छ, हामी सबै नेपालीहरूको लागि चाहिँ त्यो खुसी एकदम खुसीको कुरा पनि हो। ठिकै छ, हामी यो विषयमा फेरि फर्किउँला होइन, वर्षको हाम्रो चिया गफ एकदम एउटै विषयमा चाहिँ हामी चाहिँ जान्छौँ भन्ने चाहिँ छैन होइन, चिया भन्दा अनि हामी एउटै विषयमा चाहिँ जान्छौँ भन्ने पनि छैन, हामी एकदमै औपचारिक रूपमा पनि हामी जाँदैनौँ यो हामी होइन, एकदमै अनौपचारिक रूपमा जान्छौँ। हामीसँग रहनुभएका छ दर्शकहरू पनि हुनुहुन्छ, अहिले हामीसँग प्रत्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मनमा लागेका कुराहरू चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ त्यो होइन, कि अब एउटा राजनीति हुनुहुन्छ होइन, हामी देखिरहेको छौँ होइन, उहाँ राम्रो एउटा वाद्यवादक पनि हो, उहाँ सम्भवत आज अझ अलिकति हाम्रो पहिलेको तयारी भइदिएको भए आज मजाले यी गीतहरूलाई हामी एउटा सङ्गीत सँगसँगै पनि हामी सुन्न सक्थ्यौँ होइन, म्युजिकमा पनि हामी सुन्न सक्थ्यौँ सम्भवतः होइन। अब गीत सङ्गीतकै चाहिँ कुरा गरौँ, 2077 सालमा एउटा औपचारिक रूपमा चाहिँ देवेन्द्र बस्नेतको एउटा गीत चाहिँ सार्वजनिक भयो, मर्नलाई बाँच्यौ तिमी बाँच्नलाई मरि गएन। तर त्योभन्दा अगाडिको चाहिँ एउटा सन्दर्भ चाहिँ कटाइरहने हो भने मैले बुझेसम्म र मैले देवेन्द्रलाई चिनेसम्मको चाहिँ एउटा आधारमा भन्दैछु, गाउँघरमा चाहिँ पूजा हुँदा, तिज आउँदा, त्यस्ता चाडपर्वहरू आउँदाखेरि बाँकेको लौकीबाट खुसुक्क दाङको फुलबारीसम्म आएर रातको समयमा दोहोरी गाएर चाहिँ फर्कने मान्छे हो भन्ने चाहिँ एउटा हाम्रो जानकारीमा चाहिँ छ। त्यो बेला म हजुर दाइले भनिहाल्नु भयो होइन, त्यो बेला कस्तो हुन्थ्यो भनेर यो गीत गाउने रहर होइन, म खासमा फर्स्टमा चाहिँ म दोहोरी गीत गाउँथेँ, तपाईँलाई यो अर्को पनि जानकारी गराउँ, यहाँ घोराइ नै गाम बेसी लोक दोहोरी साँझ भन्ने थियो होइन, त्यहाँ पनि मैले धेरै लामो समयसम्म काम गरेको, मलाई त्यो दाइले भने जस्तै अब गाउँघरमा बिहे पूजा भयो भने साथीभाइहरूले पनि अहिले राम्रो गीत दोहोरी गीत चाहिँ तैँले राम्रो हान्न सक्छस्, दोहोरीका टुक्काहरू होइन हिँड जाउँ, अनि बसको छतमा बसेर त्यो बेला अमिलियाको बाटो चाहिँ ग्राभल थियो अनि बसमा गएर रातभरि फुलबारीमा आउने दोहोरी गाउने आफैलाई पनि एउटा आनन्द लाग्थ्यो कि होइन, अब भर्खर भर्खरको लक्का जवान पनि होइन, अब दोहोरी गाउन पाएपछि अब तरुणीहरू पनि हुन्छ, तरुणी सङ्गीत गाउने माया बसे पनि नबसे जस्तो त्यो बेला फिलिङ्स हुने कि एकछिन होइन, त्यो त्यो आनन्द पनि भनेर मैले त्यो आफ्नो फिलिङ्सको कुरा गरेको होइन, त्यो भएर दोहोरी गीत गाउँदा गाउँदाखेरि जतिको आफूले टुक्का जोड्न सकिन्छ नि एकदम आनन्द आउने कि, मैले चाहिँ के अझ मान्छेहरू हाँसुन् ताल पिटुन् होइन वा क्या भनेर भन्ने यस्तो हुने कि, वास्तवमा गीत सङ्गीतमा दोहोरीमा धेरै दम छ दाइ, जो लाइभ दोहोरी छ नि टुक्का जोड्ने राजेन्द्र भाइ हुनुहुन्छ अध्यक्ष पनि होइन, र आउँथेँ दाइ म त्यसरी आउँथेँ, घरमा थाहा हुँदैन थियो होइन, घरबाट चाहिँ अब छोराले त अब पढे लेखे हुन्थ्यो भनेर भन्नुहुन्छ नि त सोच होइन, साथी कहाँ जान्छु भनेर भन्ने अनि हिँड्दिने दाङ रातभरि दोहोरी गाएको थिएँ, अनि गाना चाहिँ यसो गर्दै रात नसुत्ने कि रात यसो गर्दै अनि कहाँ भएर थिएस साथीको, अनि किन त्यस्तो आँखा छ सुतेन साथीहरूसँग दर्शन गरेर यसो पढ्यो भने त्यो भएको होला त्यो चाहिँ झुटकी यात्राबाट चाहिँ एउटा सङ्गीतको यात्रा सुरु भयो। घरमा चाहिँ झुट म झुटुवाले हार्मोनियम बजाउनुहुन्थ्यो अनि भनेको बुवा यो के छ
झगडा पो। अनि बुवाले त्यो चिल वर्षे टुपैमा भन्दै गीत गरिसके पछाडि उहाँ साइड बीमा म पनि गाउँछु न एजेन्सी पास गरेर देखाएको अहिले अनि बल्ल गाउँला भनेको कसैले पनि अब त्यो बेला झन् दाइ अहिले त गीत सङ्गीतलाई एउटा होइन गीत गाउने मान्छेलाई चाहिँ गाइने भनेर होइन भन्ने यो चाहिँ गीत गाउने मान्छे त हो राजनजी यही हुनुहुन्छ उहाँलाई अझ बढी पीडा थाहा छ राजनजीलाई होइन अहिले त त्यो अहिले त धेरै सुधार भएको होला कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ दृष्टिकोण धेरै बदलिया छ तर अझै पनि पूर्ण चाहिँ भइसकेको चाहिँ होइन अहिले पनि गाइने भनिदिने अब गाइने यहाँ न के अरे होइन अब एउटा सन्दर्भमा मैले नारायणपुरकै कुरा ए भाइ तिमी गीत गाइदेऊ न भन्दा एउटा कुन प्रसङ्गमा गएको बेला त्यो बेलामा अब रिस उठेर हामी उठेर पनि कलाकारलाई एउटा हल्का रूपमा ल्याउने दिग्गज व्यक्तित्वबाट त्यो खालको मान पनि हुन्छ भनेदेखि गीत सङ्गीत र गीत सङ्गीतमा लागेका मान्छेहरूलाई बुझ्न अझै केही समय अब त्यो बेला झन् होइन अब मेरो बुवाले त्यो बेला गीत गर्ने बेलामा म सानो सानो थिएँ कहाँबाट बाबामाले चाहिँ अब ठिक छ हामी अहिले फर्किन्छौँ यति बेला चाहिँ 77 सालमा एउटा देवेन्द्र चाहिँ नेपाली सङ्गीत साङ्गीतिक क्षेत्रमा चाहिँ अवतरण गराएको चाहिँ जुन गीत छ नि नेपाली सुगम सङ्गीतको गीत हो ठिक छ मर्नलाई बाँच्यो त्यो यो गीतको पनि म प्रसङ्ग जोड्छु है दाइ यो स्वर्गद्वारी एफएममा चाहिँ यो गीतको यो गीत उब्जिनुको मेन कारण चाहिँ मैले मेरो पत्रकारिताको गुरु विपुल पोखरेललाई मान्छु विपुल पोखरेललाई होइन विपुल दाइले चाहिँ रेकर्डिङ स्टुडियोमा रेकर्ड गर्दै हुनुहुन्थ्यो अनि रेकर्ड त्यो त्यो मिक्सर चाहिँ अब ठिक छ कि छैन भनेर मलाई फोन गर्नुभयो चेक गर्नलाई गीतगाउन जाने छस् भन्नुभयो जाने जस्तै गीत सुना त अन्त त्यो रेकर्ड त्यहाँ हुन्छ कि हुँदैन भनेर दाइले चाहिँ त्यो त्यो चेक गर्दै चेक गर्दै हुनुहुन्थ्यो होइन गीत गाएँ तर यस्तो गीत गाउँदो रहेछस् ल केही गर्छ भन्नु अनि मैले मर्नलाई बाँच्यौ तिमी बाँच्नलाई मरि गयौँ वास्तवमा चाहिँ मैले स्ट्याटस लिनु लाएको थिएँ है स्ट्याटस लिनु लाँदै कहीँ कहीँ प्रति लक्षित लक्षित होइन मर्नलाई बाँच्यौ तिमी बाँच्नलाई मरि गयौ टार्गेटमा गइ थियो त्यति बेला अनि त्यो केही होला होइन लक्षित चाहिँ थियो होइन स्ट्याटस दाइ स्ट्याटस कस्तो छ दाइ त्यो बेला चाहिँ रेडियोमै दाइ रेडियो ए यसलाई गीत गर्छ ल लय पनि गरेर त भनेको अनि मैले यस्तो बनाएर त्यही रेकर्ड भयो है म सुन आफ्नै मर्नलाई बच्यौ तिमी बस्नलाई मरि गयो मर्नलाई बच्यौ तिमी बस्नलाई मरि गयो कोपिला फुलोती बतासैमा पारि गइन कोपिला फुलोती बतासैमा पारि गइन मर्नलाई बाँच्यौ तिमी बस्नलाई मरि गइन उता जस्तै ता पनि फुल्ने आस थियो उता जस्तै ता पनि फुल्ने आस थियो बेसमारी चल्यो बतास चैत मास थियो बेसमारी चल्यो बतास चैत मास थियो निर्दय थियो चैते बतास पतसँगै झरि गयो कोपिला फुल्नु बतासैमा पारि गइन त दोहोरी गाउँदा गाउँदै होइन दोहोरीबाट चाहिँ एउटा चाहिँ साङ्गीतिक यात्रा चाहिँ सुरुवात चाहिँ भयो हामी दोहोरी गाउन चाहिँ हिँड्यो रातभरि चाहिँ दोहोरी गाइयो अनि दोहोरो यो तर यो यो साङ्गीतिक त्यो उसमा चाहिँ होइन क्षेत्रमा चाहिँ आउँदाखेरि चाहिँ सुगम सङ्गीत चाहिँ कसरी यस्तो दोहोरीबाट नै सुरुवात गर्नु जस्तो लागेन हो
चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै हो, यो कसरी के हो मैले पनि त्यति महसुस पाएँ त। यो हुनुपर्ने चाहिँ वास्तवमा दोहोरी थियो तर त्यसलाई चाहिँ लास्ट अहिले लास्ट गीत चाहिँ मैले गुवाकै गीत भयो भने मैले दोहोरीमा चाहिँ अहिले चाहिँ आइपुग्यो पछि त अब त्यो बेला खासमा बढी सुन्ने चाहिँ आधुनिक आधुनिक थियो। मैले यहाँनिर जोड्न खोजेको रमाइलो प्रसङ्ग पनि जोडौँ फेरि होइन, त्यो स्टाटस लेखिँदा लेखिँदै गीत बन्यो होइन, लक्षित त कति थियो नि त्यो, या ती लक्षितहरूले नै फेरि यतातिर चाहिँ फर्काएको हो कि फेसबुक लाइभ भइरहेछ है घरमा अनौपचारिक छ भने त्यति औपचारिक पनि छैन अनि रेडियोबाट पनि भइरहेको छ रेडियोबाट पनि भइरहेको छ हामी एकदम 88 मेगा आजबाट पनि हामीलाई चाहिँ प्रत्यक्ष सुनिराख्नु भएको छ। यस्तो हो अब यसलाई कसरी बुझौँ भनेर है, लक्षित भन्ने भन्दा पनि अब लाइभ गइरहेछ भने कसरी हामी अफ इयरमा छौँ, अफ इयरमा छौँ हामी अब ठिक छ ल म सबै म्यानेज गरेर भन्छु होइन, यसलाई कसरी बुझौँ भनेर है एउटा एउटा चाहिँ के हो भनेर है साहित्यप्रति मैले यस्ता स्ट्याटसहरू धेरै पनि लेख्थेँ दाइ होइन, जस्तो अलिकति के साहित्यिक रङ दिने जस्तो कि मैले एउटा स्ट्याटस लेखेको मलाई याद आउँछ दाइ, त्यो नयाँ पत्रिकाले पनि सम्भव नयाँ पत्रिकाले सावार गरेँ तिहारको बेलामा मैले के लेखाएको थिएँ भने गल्लीका कुकुरहरूलाई समेत भेट्न आउने तिहारले मलाई भेट्दैन भनेर, किनकि मैले तिहारमा टिका नलाउने भएका कारण चाहिँ त्यो नयाँ पत्रिकाले सावार गराएर छ होइन। भनेको साहित्य यो स्ट्याटस पनि फर्स्ट साहित्य हो दाइ, साहित्य हो होइन, 100% लक्षित भन्दाखेरि चाहिँ होला कसैले अलिकति हुन्छ नि व्यवहारमा अलिकति मन दुखायो होला होइन, अब त्यो बेलाको कुरा हो रे होइन, त्यो सामान्य कसैले चाहिँ के वचन दियो होला होइन, मेरो पीडाले पनि सिर्जना जन्माउँछ त्यो त 100% यो अर्को पीडा त आउँछ अहिले पछि आउँछ होइन। एउटा देवेन्द्रलाई आज गायकको रूपमा चाहिँ त्यति बेला सुनियो चिनियो जति बेला चाहिँ प्रेम गीत फिल्ममा बन्यो त्यसको समूह चाहिँ एउटा कभर सङको चाहिँ प्रतिस्पर्धा चाहिँ राखिरहेको थियो, तर त्यसको फाइनलसम्म पनि देवेन्द्रजी त्यहाँसम्म चाहिँ पुग्नु फर्स्ट हो। र यति बेला हामी ती जसले एउटा यो सङ्गीतको क्षेत्रमा चाहिँ राम्रोसँग चाहिँ चिनाउने अवसर पनि दियो नि प्रेम गीतको, म यस्तो गीत गाउँछु साथी बेला हामी त्यही गीत सुन्न अनि सुनाउन चाहन्छौँ। यो पहिलो गीत गरिसके पछाडि चाहिँ यो प्रतियोगिता चाहिँ म लडेको थिएँ युट्युब कम्पिटिसन थियो युट्युबमा होइन, त्यही गीत गाउँछु प्रेम गीतको, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस् हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा बिपना होस् त्यहाँ दुई मुटु एक धड्कन हुन्छ जियाले मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र सजाइसके छु मैले तिमीलाई मेरो यो मुटुभित्र, मियाले मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र सजाइसके छु मैले तिमीलाई मेरो यो मुटुभित्र, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो डुल्छु तिम्रै वरिपरि घुम्छु तिम्रै वरिपरि सम्झिएर तिमीलाई घरी घरी, मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र सजाइसके छु मैले तिमीलाई मेरो यो मुटुभित्र, यसले हामीलाई फाइनलसम्म चाहिँ पुऱ्याएको
होइन सो पुऱ्याएर एउटा मोबाइल पनि जितेँ मैले होइन मोबाइल कलर्सको मोबाइल अब होइन मैले त्यो बेलाको मलाई त्यो होइन ठुलो होइन एउटा प्रायः चाहिँ होइन एउटा युट्युबमा देशभरिका बाहिरबाट समेत प्रतिस्पर्धीहरू भएको म चाहिँ युट्युबमा चाहिँ फर्स्ट भएँ त्यो दाइ अनि उहाँ गएको के मेसो मिलेन होइन युट्युबमा चाहिँ म फर्स्ट भएँ मोबाइल युट्युबमा चाहिँ म फर्स्ट भएँ योबाट अनि उहाँ चाहिँ के भयो भन न मैले सकेन सकेन होइन लाइभ राउन्डमा चाहिँ म अब त्यहाँ यो कारण भनेर होइन आफू असफल भइसके पछाडि कसैले यसो भयो उसो भनेर आलोचना गर्नु ठिक हुनु म असफल रिजल्टै थियो अनि पछिल्लो चरणमा पनि हामी गीत सङ्गीतसँग जोडिरहेछौँ यति बेला हामी कुनै गीतका चाहिँ त्यस्ता तयारी छौँ या छैन एउटा छ मैले दुईवटै मैले अब तयारी गरिरहेको होइन दुईवटै गीत अलिकति अलिअलि सुनाउँछु है अहिले गाउँ ए गाई ठिक छ ल किन त्यसमा कुरा गरौँ अहिले गाउँ भनेर मलाई अहिले अहिले गाउँ नै भन्नु खोजे मैले ठिकै छ अब यो अहिले गाइदिउँ त गाइदिउँ यो चाहिँ काहीँ टाढा गएको एकजना माया भन्नाले प्रेम माया ऊ कहाँ छ होइन उसलाई सम्झिनु मात्रै ठुलो कुरा भयो क्या उसँगको सम्बन्ध नै भयो छँदै छैन क्या अनि यहाँ चाहिँ म दुःखी छु होइन हरेक दुःखमा त्यसको चाहिँ याद आउँछ याद आउने मात्रै हो उसँग निकट नजिक हुने भने सम्भवै छैन विविध कारणहरू जस्तो मै हुनसक्छु म बिहा भएको मान्छे कसैले मलाई त्यसै गरी लाइक गऱ्यो मन पऱ्यो अनि म प्रति चाहिँ फिदा भएको कोही छ भनेदेखि त्यस्तै खालको एउटा कम्पोज गरेर चाहिँ मेरो मेरो प्राण कहाँ छ प्राण कहाँ छ प्राण कहाँ छ लैजाऊ न मलाई पनि लैजाऊ न मलाई पनि तिमी जहाँ छौ मेरो प्राण कहाँ छ प्राण कहाँ छ अब यसमा मैले चार प्रहर जोडेको छु है अन्तरामा चाहिँ सजसँगै घाम जस्तै उनी नहुँदा सजसँगै घाम जस्तै अस्त छ छिप्पिएको सास पछि रात छिप्पिएको रातले घोच्छ दुख्छ झन झन रात पछि हरेक बिहान उदाउँछ हरेक बिहान उदाउँछ गर्दै रुवा कल्ली मेरो पैतलाले रुन्छ दुख्छ हिँड्ने गल्ली ए मेरो प्राण कहाँ छ प्राण कहाँ छ लैजाऊ न मलाई पनि लैजाऊ न मलाई पनि तिमी जहाँ छौ मेरो प्राण कहाँ छौ तिमी जहाँ छौ मेरो अब नयाँ आउने जहाँसम्म लाग्छ यो घोडधुराको एकपटक हामी त्यति बेला पनि फेरि यो अहिले मात्रै अलिअलि फर्मल जस्तो नत्र हामी चौबिस स्कुल बिदा भयो भने त झन् के हुन्छ
यो सुन्ने होइन, हामीले पनि एउटा चाहिँ सुन्दै आएको यो देवेन्द्रका गीतहरू चाहिँ बढी सिरियसी हुन्छ यो हामी सुन्छौँ कतिपय कम्प्लेन नवीन भाइ होइन ट्राजेडीवाला गजल नवीनका कविता र देवेन्द्रका गीतहरूको एउटा होइन उस्तै उस्तै चाहिँ एउटा त्यो त्यो फ्लेभरमा चाहिँ आउँछन् भन्दाखेरि के यो सधैँभरि चाहिँ यस्ता निराशाका चाहिँ गीतहरू आउने, यस्ता पीडाका गीतहरू आउने होइन, मैले सुनेको कुरो र मसँग आएको कुरो कसैले प्रत्यक्ष तपाईँलाई भन्नु नसकेको पनि हुनसक्छ होइन, कि देवेन्द्र साँच्चै त्यो पीडा पनि हो त होइन, होइन त्यो पीडा भन्दा भने यो खास गरी आधुनिक गीतहरू गाउने जति पनि कलाकारहरू छन् दाइ सिङ्गरहरू जस्तो सिनियर कलाकारहरू होइन, यो आधुनिक गीत गाउनेहरू को म्याक्सिमम चाहिँ आधुनिक गीतहरू ट्रेजेडी फिल्मकै गीतहरू आउँछन् कि आधुनिक होइन, अहिले चाहिँ अलिकति फ्लेभर चेन्ज भयो, अलिकति रोमान्टिक पारामा सबै त्यो बेला सुगम सङ्गीत रुने खालको गीत गाउने स्वरूप राज आचार्य, सत्यराज आचार्य, मनोज राज होइन, यो स्तरको कलाकारहरू पनि अहिले चाहिँ अब त्यो अलिकति स्टेजलाई कभर गर्ने खालको गीतहरू लिएर आउनु थाल्नुभयो, तर स्वाभाविक रूपमा के हो भन्दा ज आधुनिक गीत भन्दा बित्तिकै तपाईँ हाम्रो कुनै बेला कन्सेप्टमा चाहिँ यो चाहिँ सेन्टी गीत भन्ने त्यो खालको छाप थियो कि छाप थियो, मलाई पनि त्यसैको प्रभाव हो, र सँगसँगै अब पीडा भन्ने कुरा त यति बेला फेरि अब आज हामी गफ गर्दा पनि बढी चाहिँ हामी गीत सुन्छौँ होइन, किनकि माहौल साङ्गीतिक बनाउँदै हामी मैले चियालाई चाहिँ हामी चाहिँ उसमा होइन सुगम सङ्गीत सुगम सङ्गीतसँग